है। सबैलाई गुड इभिनिङ। म चाहिँ दिलीप कुमार शाह है। आजदेखि चाहिँ हामी चाहिँ स्ट्रिक्टली बेसमा चाहिँ के पढ्छौँ भन, हेरिडिटी पढ्छौँ है। के पढ्छौँ भन, हेरिडिटी पढ्छौँ है। यो चाहिँ जति पनि भेरिएसनको कुराहरू थियो, भेरिएसनको कुराहरू चाहिँ हामीले गऱ्यौँ। आज चाहिँ के पढ्छौँ भन, हेरिडिटी पढ्छौँ है। ठिक छ, ल सुन त है। हेरिडिटीमा सबभन्दा अगाडि आऊ के भन, सम जेनेटिकल टर्म्समा है। सम के भन, जेनेटिकल टर्म्समा है। त्यसो भए भन त मेरो बाबुहरू, त्यसो भए मेरो बाबुहरू भन त है, क्यारेक्टर भनेको चाहिँ के हो है। वाट इज क्यारेक्टर है। सबभन्दा अगाडि चाहिँ क्यारेक्टरलाई डिफाइन गर त है। वाट इज क्यारेक्टर है। भेरी गुड है। द मेजर सिग्निफिकेन्ट morphological or physiological expression which is produced as a result of a gene expression लाई के भनिन्छ भन, क्यारेक्टर भनिन्छ है। तिमीहरूको इक्जाममा चाहिँ क्वेसन सोध्छ है, जस्ट यो मैले बेस बनाउँदैछु है। क्यारेक्टर भनेको चाहिँ के हो भन, अ मेजर है। मेरो बाबुहरू भन, अ मेजर सिग्निफिकेन्ट है। अ मेजर सिग्निफिकेन्ट है। मर्फोलोजिकल है, सिग्निफिकेन्ट मर्फोलोजिकल है। मर्फोलोजिकल और के बना, और के बना, फिजियोलॉजिकल है। मर्फोलोजिकल और चाहिँ के बना, फिजियोलॉजिकल है। मर्फोलोजिकल और चाहिँ के बना, फिजियोलॉजिकल एक्सप्रेशन है। मर्फोलोजिकल और के बना, फिजियोलॉजिकल एक्सप्रेशन विच इज प्रोड्यूस्ड, मेरो बाबुहरू भन त, विच इज के बना, प्रोड्यूस्ड as a result of a gene expression लाई चाहिँ के भनिन्छ भन, as a result of के भन, gene expression है। as a result of के भन, gene expression लाई चाहिँ के भनिन्छ, क्यारेक्टर भनिन्छ। के भनिन्छ, क्यारेक्टर भनिन्छ है। त क्यारेक्टरको चाहिँ इक्जाम्पल चाहिँ तिमीहरूले सम्झिराख, हाइट और चाहिँ के भन, कलर है। हाइट और चाहिँ के भन, कलर। ठिक छ। अब त्यसपछि आऊ नेक्स्टमा है। एउटा भनेको जेनेटिकल टर्मिनोलोजी छ, के भन, ट्रेट है। के भन, ट्रेट भन त। ट्रेटको मिनिङ चाहिँ के हो भन है, मेरो बाबु नानीहरू भन त, डिफरेन्ट फर्म अफ क्यारेक्टरलाई चाहिँ के भनिन्छ भन, ट्रेट भनिन्छ है। के भनिन्छ भन, डिफरेन्ट फर्म अफ चाहिँ के भन, क्यारेक्टर है। डिफरेन्ट फर्म्स अफ चाहिँ के भन, क्यारेक्टरलाई चाहिँ के भनिन्छ भन, ट्रेट भनिन्छ है। त्यसै भए भन, यो ट्रेटको इक्जाम्पल भन त है। यो ट्रेटको इक्जाम्पल भन त। यो ट्रेटको इक्जाम्पल चाहिँ के हुन्छ भन, टल और चाहिँ के हुन्छ भन, ड्वार्फ हुन्छ है। मेरो बाबु भन, के भन, टल और चाहिँ के भन, ड्वार्फ है। ठिक छ। अब त्यसपछि आऊ नेक्स्टमा है। सुना त है। सिम्पली चाहिँ तिमीहरूले चाहिँ क्यारेक्टर ट्रेट्स भनेको चाहिँ के हो भने, एउटा सिनोनिम्स हो है। के हो भन, सिनोनिम्स हो भनेर तिमीहरूले चाहिँ बुझ्न सक्छौ है। ठिक छ। अब थर्ड नम्बरमा है, थर्ड नम्बरमा आऊ। अर्को एउटा टर्म छ है। थर्ड नम्बरमा एउटा अर्को टर्म छ, हिजो मैले चाहिँ इन्ट्रोड्युस गरेका थिएँ। यसलाई चाहिँ के भनिन्छ, जिन भनिन्छ है। यही जिनलाई चाहिँ के भनिन्छ भन, फ्याक्टर भनिन्छ। के भनिन्छ, फ्याक्टर है। और यसैको नाम चाहिँ के भनिन्छ भन, एलिमेन्टी भनिन्छ है। के भनिन्छ भन, एलिमेन्टी भनिन्छ। ठिक छ। सुन है, सुन त। मैले तिमीहरूलाई हिजो सिकाएको थिएँ है, हिजो सिकाएको थिएँ, द स्मल सेगमेन्ट अफ है, स्मल सेगमेन्ट अफ डिएनए इज कल्ड भनेर सोध्छ, के हुन्छ एन्सर भन, जिन हुन्छ है। के हुन्छ भन, जिन हुन्छ है। सुन यता, सुन यता। द टर्म जिन वाज क्वाइन्ड बाई भनेर सोध्छ है। द टर्म जिन वाज गिभेन बाई भनेर सोध्छ, के हुन्छ एन्सर भन, जोहानसन हुन्छ है। के हुन्छ एन्सर भन, जोहानसन हुन्छ है। द टर्म जिन वाज क्वाइन्ड बाई भनेर सोध्छ, के हुन्छ एन्सर भन, जोहानसन हुन्छ है। त्यसो भए भन, यही जिनको लागि फ्याक्टर र एलिमेन्ट दिने टर्म चाहिँ को हो भन, बाई मेन्डेल है। मेन्डेलले यही चाहिँ जिनलाई चाहिँ के भनेका थिए भन, फ्याक्टर और एलिमेन्टी भनेका थिए है। त्यसो भए भन, जिन और चाहिँ के भन, फ्याक्टर और एलिमेन्टीलाई डिफाइन गर्दाखेरि तिमीहरूले के भन्छौ, भेरी गुड है। जिन इज द के भन, युनिट अफ के भन, इनहेरिटेन्स है। जिन इज द युनिट अफ के भन, इनहेरिटेन्स which can be
transferred from one generation to the next generation, through which gametes and regulates the expression of particular character, है ठीक छ बुझिरहेको छौ नि unit of inheritance which can be के भन which can be transferred, which can be के भन transferred, which can be के भन transferred from one generation to another generation, from one generation to के भन another generation, from one generation to के भन another generation लाई चाहिँ के भनिन्छ भन another generation लाई चाहिँ के भनिन्छ भन जिन भनिन्छ, के भनिन्छ भन जिन भनिन्छ ठीक छ। अब त्यसपछि एउटा क्वेशनको एन्सर देऊ त भन त मेरो बाबुहरु केमिकल नेचर अफ जिन इज भनेर सोध्छ भन व्हाट इज द केमिकल नेचर अफ जिन बोलो अप्सन ए डीएनए अप्सन बी आरएनए भन त केमिकल नेचर अफ चाहिँ के भन जिन इज भनेर सोध्छ मैले तिमीलाई सोधेको क्वेशन हो के हुन्छ एन्सर भन डीएनए हुन्छ के हुन्छ भन डीएनए हुन्छ के हुन्छ एन्सर भन डीएनए हुन्छ बुझिरहेको छौ है ठीक छ ल सुन सुन त अब सुन सुन त अब यो जिनको मेन फंक्सन भनेको चाहिँ के हो सुन त और यसैलाई तिमीले चाहिँ यसरी डिफाइन गर्छौ जिन इज स्पेसिफिक सेगमेन्ट अफ चाहिँ के भन स्पेसिफिक सेगमेन्ट अफ चाहिँ के भन स्पेसिफिक सेगमेन्ट अफ के भन डीएनए which के भन generally forms which के भन generally forms generally forms केलाई बनाउँछ भन त यो डीएनए ले चाहिँ केलाई बनाउँछ भन आरएनए कस कसलाई भन आरएनए एन्ड के भन प्रोटिन which generally forms के भन आरएनए एन्ड के भन protein which finally produce के भन which finally produce a character very good which finally produce के भन character which finally produce के भन which finally produce a चाहिँ के भन character ठीक छ ल सुन त त्यही भएर एउटा चाहिँ स्टेटमेन्ट आएको छ के आएको छ भन स्टेटमेन्ट आएको छ all genes are के भन डीएनए मेरो बाबुहरु भन all genes are के भन डीएनए but all DNA are not के भन genes very good all genes are के भन डीएनए but all DNA are not के भन genes very good but all DNA are के भन not genes अस्ति पनि मैले तिमीलाई सिकाएको थिए therefore which of the following is the physical basis of inheritance भनेर सोध्छ क्रोमोसोम मेरो बाबुहरु फिजिकल बेसिस अफ इनहेरिटेन्स इज भनेर सोधेको थियो के हुन्छ एन्सर भन क्रोमोसोम हुन्छ के हुन्छ भन क्रोमोसोम हुन्छ र केमिकल बेसिस अफ इनहेरिटेन्स भनेर सोध्यो भने के हुन्छ एन्सर भन डीएनए हुन्छ सिम्पली चाहिँ सम्झिराख जिन इज द के भन जिन इज द फिजिकल बेसिस अफ इनहेरिटेन्स भेरी गुड जिन इज द के भन इज द फिजिकल बेसिस अफ के भन इनहेरिटेन्स जिन इज द के भन फिजिकल बेसिस अफ के भन इनहेरिटेन्स भेरी गुड त्यसैले मेरो बाबुहरु भन त डीएनए लाई चाहिँ के भनिन्छ भन डीएनए लाई चाहिँ के भनिन्छ भन डीएनए इज द केमिकल बेसिस अफ के भन डीएनए इज द केमिकल बेसिस अफ इनहेरिटेन्स भेरी गुड केमिकल बेसिस अफ के भन इनहेरिटेन्स ठीक छ दिस इज ऑल अबाउट द के भन दिस इज ऑल अबाउट द के भन जीन्स दिस इज ऑल अबाउट द के भन जीन्स ठीक छ ल सुन त म यो कुरालाई फेरि एकचोटी चाहिँ के गर्छु भन रिपिट गर्छु यो कुरालाई के गर्छु फेरि एकचोटी रिपिट गर्छु ठीक छ ल सुन त one second फेरि भन सबभन्दा अगाडि आउ के भन क्यारेक्टर क्यारेक्टर भनेको चाहिँ के हो इट इज अ मेजर सिग्निफिकेन्ट इट इज अ मेजर के भन सिग्निफिकेन्ट मोर्फोलोजिकल और फिजियोलोजिकल एक्सप्रेसन व्हिच इज प्रोड्युस एज अ रिजल्ट अफ जीन एक्सप्रेसन लाइक के भनिन्छ क्यारेक्टर भनिन्छ फर एक्जाम्पल के भन हाइट और के भन
कलर है त्यसैले भन डिफरेन्ट फर्म्स अफ चाहिँ के भन क्यारेक्टरलाई चाहिँ के भनिन्छ ट्रेट भनिन्छ है के भनिन्छ ट्रेट भनिन्छ इक्जाम्पलको लागि टल अर के भन ड्वार्फ है टल अर के भन ड्वार्फ है त्यसैले भन जिन है द टर्म जिन इज क्वाइन्ड बाई भनेर सोध्यो भने के हुन्छ एन्सर भन जोहानसन हुन्छ है त्यसैले भन यही जिनको लागि टर्म के युज हुन्छ भन फ्याक्टर अर के भन एलिमेन्टी र यो दिने मान्छेको भन मेन्डेल है यदि तिमीहरूको इक्जाममा चाहिँ कतै वर्ड फ्याक्टर आयो भने त्यसको मतलब तिमीहरूले चाहिँ के बुझ्छौ भन जिन बुझ्छौ है मेरो बाबु नानीहरू भन के बुझ्छौ भन जिन बुझ्छौ है ठीक छ अब त्यसपछि आउ नेक्स्टमा है द युनिट अफ इनहेरिटेन्स व्हिच क्यान बी ट्रान्सफर फ्रम वान जेनेरेसन टु के भन एनदर जेनेरेसनलाई चाहिँ के भनिन्छ भन एनदर जेनेरेसनलाई चाहिँ के भनिन्छ भन जिन भनिन्छ है मेरो बाबुहरू भन के भनिन्छ भन जिन भनिन्छ है बुझिरहेछौ नि है भेरी गुड है र यही जिनले चाहिँ के गर्छ भन यही जिनले चाहिँ के गर्छ रेगुलेट गर्छ है रेगुलेट्स द एक्सप्रेसन अफ के भन पार्टिकुलर क्यारेक्टर है त्यसैले भन केमिकल नेचर अफ जिन इज भनेर सोध्छ ए बोल न एन्सर केमिकल नेचर अफ जिन इज भनेर सोध्यो भने चाहिँ के हुन्छ भन डिएनए हुन्छ है के हुन्छ एन्सर भन डिएनए हुन्छ है त्यसैले भन द स्पेसिफिक सेगमेन्ट अफ डिएनए व्हिच जेनरली फर्म्स के भन आरएनए एन्ड चाहिँ के भन आरएनए एन्ड चाहिँ के भन प्रोटिनलाई चाहिँ के भनिन्छ भन के भनिन्छ जिन भनिन्छ के भनिन्छ जिन भनिन्छ है त्यही भएर अल जिन्स आर के भन डिएनए बट अल डिएनए आर नट के भन जिन्स है त्यही भएर हामीले चाहिँ यसलाई कसरी कन्क्लुड गर्न सक्छौं त भन जिन भनेको चाहिँ के हो फिजिकल बेसिस अफ इनहेरिटेन्स हो है जस्तै क्रोमोजोम पनि चाहिँ के थियो भन फिजिकल बेसिस अफ इनहेरिटेन्स थियो तर डिएनए भनेको चाहिँ के हो भन केमिकल बेसिस अफ के हो भन इनहेरिटेन्स हो ठीक छ ल सुन त है है एउटा कुरा मलाई भन त है अस्ति चाहिँ मैले तिमीहरूलाई पढाएको थिएँ है ल सुन त एउटा चाहिँ कुरा सम्झिराख है ल सुन त है यो भनेको चाहिँ के भन क्रोमेटिन फाइबर हो कुन फाइबर भन क्रोमेटिन फाइबर है नाम सुनेछु है क्रोमेटिन फाइबर ठीक छ है क्रोमेटिन फाइबरले चाहिँ के बनाउँछ भन क्रोमोनेमाटा बनाउँछ याद राखिराख है के बनाउँछ भन क्रोमोनेमाटा बनाउँछ है के बनाउँछ भन क्रोमोनेमाटा है ठीक छ है क्रोमोनेमाटा बनाउँछ यसले चाहिँ पछि चाहिँ के बनाउँछ भन क्रोम्याटिड बनाउँछ है के बनाउँछ भन क्रोम्याटिड है र क्रोम्याटिडले चाहिँ पछि चाहिँ के दिने हो भन क्रोमोजोम दिने है स्ट्रक्चर अफ चाहिँ मैले तिमीहरूलाई क्रोमोजोममा पढाएको थिएँ है स्ट्रक्चर अफ चाहिँ क्रोमोजोममा पढाएको थिएँ के हुन्छ भन हे स्ट्रक्चर अफ क्रोमोजोममा हेर त यो भनेको चाहिँ के हुन् भन क्रोम्याटिड हुने है के हुन् भन क्रोम्याटिड हुने है यो क्रोम्याटिड र यो क्रोम्याटिड भित्र चाहिँ के हुन्छ के हुन्छ भन क्रोमोनेमाटा हुन्छ मैले त्यो बेला पनि सिकाएको थिएँ तिमीहरूलाई थिन डबल coil like filamentous structure which is the genetic part of chromosome लाई चाहिँ के भनिन्छ क्रोमोनेमाटा भनिन्छ है के भनिन्छ क्रोमोनेमाटा भनिन्छ है क्रोमेटिन फाइबर त तिमीलाई थाहै छ है एउटा क्वेशनको एन्सर भन त एउटा क्रोमोसोम इक्वल टु कतिवटा डिएनए हुन्छ है यो चाहिँ इम्पोर्टेन्ट छ भन त है एउटा क्रोमोसोम इक्वल टु कतिवटा डिएनए हुन्छ भेरी गुड है एउटा क्रोमोसोम इक्वल टु चाहिँ कतिवटा डिएनए हुन्छ भन एउटा डिएनए हुन्छ है सुन है यदि सिम्पली चाहिँ तिमीहरूको इक्जाममा चाहिँ क्वेशन सोध्यो ह्युमन सेलमा एउटा ह्युमन सेलमा कतिवटा डिएनए हुन्छ भनेर भन त है कतिवटा है 46 वटा डिएनए हुन्छ भेरी गुड है एउटा चाहिँ के भन ह्युमन सेलमा है वान ह्युमन सेल इक्वल टु चाहिँ कतिवटा डिएनए हुन्छ भन 46 चाहिँ के हुन्छ भन डिएनए हुन्छ ठीक छ अब त्यसपछि आउ के भन नेक्स्ट टर्म है अब त्यसपछि आउ के भन नेक्स्ट टर्म है नेक्स्ट टर्ममा चाहिँ हामी चाहिँ 4 नम्बरमा चाहिँ के पर्छ भन एलिल पर्छ है के पर्छ भन एलिल है र यही एलिललाई चाहिँ के भनिन्छ भन एलिलोमर्फ भन्छ है एलिललाई चाहिँ के भन्छ भन एलिलोमर्फ भन्छ है सुनाता है तिमीहरूको इक्जाममा चाहिँ क्वेशन सोध्छ है द अल्टरनेटिङ
form of genes है the alternating form of के भन genes which are present on the same locus on the homologous pair of chromosome and regulate the expression of के भन different form of character लाई चाहिँ के भनिन्छ एलिल भन्छ है सिम्पली चाहिँ तिमीहरुको एक्जाममा यसरी क्वेशन सोध्छ अल्टरनेटिङ फर्म्स अफ जीन इज कल्ड भनेर है के हुन्छ आन्सर भन एलिल हुन्छ है भेरी भेरी इम्पोर्टेन्ट क्वेशन है आईओएम मा सोधेको क्वेशन हो है भन त यसलाई चाहिँ कसरी डिफाइन गर्ने भन अल्टरनेटिङ फर्म अफ चाहिँ के भन अल्टरनेटिङ फर्म अफ चाहिँ के भन अल्टरनेटिङ फर्म्स अफ चाहिँ के भन जीन है which are present on मेरो बाबुले भन which are के भन present on the same locus है which are present on the के भन same locus which are present on the same locus on the homologous chromosome है on the homologous pair of chromosome है on the के भन homologous pair of के भन homologous pair of चाहिँ के भन chromosome है present on the present on the same locus on the homologous pair of के भन chromosome and चाहिँ के भन and regulate the expression है and चाहिँ के भन regulate है and regulate the expression है and regulate the expression of different form of character लाई चाहिँ के भनिन्छ भन different forms of के भन different forms of के भन character लाई चाहिँ के भनिन्छ एलिल भनिन्छ है डिफरेन्ट फर्म अफ क्यारेक्टरलाई चाहिँ के भनिन्छ एलिल भनिन्छ है ठीक छ त्यसैले मेरो बाबुहरु भन त यो मैले तिमीलाई भनेको थिए जुन यो टर्म छ यो टर्म दिने मान्छे को हो भन यो टर्म दिने मान्छे चाहिँ को हो भन विलियम ब्याटेसन हो है कुन भन विलियम ब्याटेसन ठीक छ है सुनाता है ल है सुन त है अब यसको आउ चाहिँ एउटा फिगरबाट है दुईवटा फिगर बनाउँछु एउटा चाहिँ रेड कलरले म चाहिँ डिनोट गर्छु अर्को भनेको चाहिँ के भन अर्को भनेको चाहिँ केले डिनोट गर्छु भन ब्ल्याक कलरले है सुन त यो भनेको चाहिँ के हुन भन एउटा क्रोमोजोम है यो भनेको होमोलोगस क्रोमोजोम है ठीक छ अब सुन त है यसमा एउटा चाहिँ के छ टी र अर्को चाहिँ के छ भन टी छ है ठीक छ अब सुन त है यो दुवै चाहिँ के हुन भन यो दुवै चाहिँ के हुन भन एलिलिक हुन है यो दुवै चाहिँ केरा यो दुवै क्रोमोजोम चाहिँ के हुन भन एलिलिक हुन है ठीक छ अब त्यसपछि मैले चाहिँ अर्को यहाँ ड्रा गरे है ब्ल्याक कलरमा है अर्को भनेको चाहिँ केमा ड्रा गरे भन ब्ल्याक कलरमा है ठीक छ अब सुन त है यो जुन दुईटै छ नि यो दुईटै पनि एक अर्काको लागि चाहिँ के हुन भन एक अर्काको लागि चाहिँ के हुन भन एलिलिक हुन है के हुन भन एलिलिक हुन है यदि तिमीले चाहिँ यो र योसलाई चाहिँ के भन कम्पेयर गर्यौ भने यो भनेको चाहिँ के हुन भन नन एलिलिक हुन है यो चाहिँ के हुन भन नन एलिलिक हुन है ठीक छ ल त्यसैले एउटा क्वेशनको अझै आन्सर भन मलाई हाउ मेनी एलिली अफ अ क्यारेक्टर इन अ हेप्लोइड एन्ड डिप्लोइड सेल इज प्रेजेन्ट भन है हेप्लोइड सेलमा कतिवटा हुन्छ र डिप्लोइड सेलमा चाहिँ कतिवटा हुन्छ भन है हेप्लोइड सेलमा चाहिँ कतिवटा हुन्छ डिप्लोइड सेलमा चाहिँ कतिवटा हुन्छ भेरी गुड है सुन त हेप्लोइड सेलमा चाहिँ कतिवटा हुन्छ भन जम्मा एउटा हुन्छ है वन एलिलिक क्यारेक्टर है कतिवटा हुन्छ भन वन एलिलिक चाहिँ के हुन्छ क्यारेक्टर हुन्छ त्यसैले भन डिप्लोइड सेलमा चाहिँ कतिवटा हुन्छ भन डिप्लोइड सेलमा चाहिँ कतिवटा हुन्छ भन दुईवटा हुन्छ है टु एलिलिक क्यारेक्टर है के हुन्छ भन टु एलिलिक चाहिँ के हुन्छ भन क्यारेक्टर हुन्छ है टु एलिलिक क्यारेक्टर हुन्छ ठीक छ ल सुन त है ल दिस इज ऑल अबाउट द के भन एलिली है सुन त हेप्लोइड भनेको चाहिँ के बुझ्छौ है हेप्लोइड भनेको चाहिँ के बुझ्छौ व्हाट इज हेप्लोइड भन त व्हाट इज हेप्लोइड भेरी गुड है वन क्रोमोसोम अफ each type like के भनिन्छ भन हेप्लोइड भनिन्छ भेरी गुड है वन क्रोमोसोम है हेप्लोइड लाई चाहिँ कसरी डिफाइन गर्छौ भन वन क्रोमोसोम भेरी गुड है वन क्रोमोसोम अफ के भन each टाइप लाई चाहिँ के भनिन्छ भन
इच टाइपलाई के भनिन्छ भन ह्याप्लोइड भनिन्छ के भनिन्छ ह्याप्लोइड भनिन्छ त्यसैले भन डिप्लोइड भनेको चाहिँ के भन टु क्रोमोसोम भेरी गुड टु क्रोमोसोम अफ के भन टु क्रोमोसोम अफ इच टाइपलाई के भनिन्छ भन इच टाइपलाई चाहिँ के भनिन्छ डिप्लोइड भनिन्छ के भनिन्छ डिप्लोइड भनिन्छ सुनाता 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 एउटा कुरा मलाई भन त डीएनए बाट चाहिँ के भन्छ भन डीएनए बाट चाहिँ के भन्छ जिन भन्छ र जिनले के दिन्छ भन एलिली दिन्छ के दिन्छ भन एलिली दिन्छ त्यसैले भन यसरी भन्न सकिन्छ एभ्री एलिली इज के भन जिन जति पनि एलिलीहरू छन् त्यो भनेको चाहिँ के हुन्छ भन जिन हुन्छ बट अल द जिन्स मे अर नट मे बी के भन एलिली भेरी गुड भर्खरै हामीले पढ्यौं एभ्री एलिली इज के भन जिन भेरी गुड एभ्री एलिली इज के भन जिन एभ्री एलिली इज के भन जिन बट बट के भन all the genes but के भन all the genes may or may not be के भन may or के भन may not be के भन may not be allelic ठीक छ this is all about the के भन this is all about the के भन allele ठीक छ अब त्यसपछि 5 नम्बरमा चाहिँ तिमीहरु केमा हो भन 5 नम्बरमा चाहिँ केमा हो होमोजाइगस के भन होमोजाइगस नाम सुनेछौ होमोजाइगस भनेको चाहिँ के हो यो जस्ट हामीले टर्मिनोलोजीलाई चाहिँ के गर्दैछौं पढ्दैछौं सुनाता भन त होमोजाइगस भनेको चाहिँ के हो व्हाट इज होमोजाइगस बोलो व्हाट इज होमोजाइगस भेरी गुड प्रेजेन्स अफ के भन सिमिलर एलिली अफ अ क्यारेक्टर इन अ डिप्लोइड सेललाई चाहिँ के भनिन्छ होमोजाइगस भनिन्छ भेरी गुड प्रेजेन्स of के भन सिमिलर प्रेजेन्स अफ के भन सिमिलर एलिल प्रेजेन्स अफ के भन सिमिलर एलिल अफ अ क्यारेक्टर अफ अ क्यारेक्टर प्रेजेन्स अफ सिमिलर एलिल अफ अ क्यारेक्टर इन अ के भन इन अ डिप्लोइड सेल इन अ के भन डिप्लोइड सेललाई चाहिँ के भनिन्छ होमोजाइगस भनिन्छ फर एक्जाम्पल मेरो बाबु भन त फर एक्जाम्पल चाहिँ के भन फर एक्जाम्पलमा टी एन्ड चाहिँ के भन टी प्योर कम्बिनेसन भेरी गुड टी एन्ड प्योर कम्बिनेसन ठीक छ टी एन्ड टी प्योर कम्बिनेसन ठीक छ यसलाई चाहिँ के भनिन्छ होमोजाइगस भनिन्छ के भनिन्छ भन होमोजाइगस भनिन्छ ठीक छ ल सुन अब त्यसपछि आउ केमा हेट्रोजाइगसमा अब त्यसपछि आउ केमा नेक्स्टमा भन हेट्रोजाइगस अहिले रिपिट गर्छु डोन्ट वरी अर्को भनेको चाहिँ 6 नम्बरमा चाहिँ हामी चाहिँ के पढ्छौं भन हेट्रोजाइगस पढ्छौं भन त हेट्रोजाइगस भनेको के हो व्हाट इज के भन हेट्रोजाइगस भन very good presence of के भन dissimilar allele of a character in a diploid cell like के भनिन्छ heterozygous भनिन्छ very good presence of के भन dissimilar allele presence of के भन dissimilar allele presence of के भन dissimilar allele of a character in a के भन in a diploid cell लाई चाहिँ के भनिन्छ भन in a diploid cell लाई के भनिन्छ heterozygous भनिन्छ फर एक्जाम्पल हेट्रोजाइगस को एक्जाम्पल भन हेट्रोजाइगस को एक्जाम्पल भनेको भन टी स्मल टी एन्ड के भन स्मल टी एन्ड के भन लार्ज टी ठीक छ ल सुन भेरी गुड यो भनेको चाहिँ के हुन्छ भन हाइब्रिड हुन सक्छ और चाहिँ के हुन सक्छ भन इम्प्योर हुन सक्छ के हुन्छ भन इम्प्योर कम्बिनेसन हुन्छ त्यसैले भन व्हाट इज के भन हेमिजाइगस बोलो हेमिजाइगस भनेको चाहिँ के हो व्हाट इज हेमिजाइगस यो सबै डेफिनेसनहरु तिमीहरुको एक्जाममा प्वाइन्ट भएर सोध्न सक्छ भेरी गुड प्रेजेन्स अफ के भन सिंगल एलिली of के भन of a character in a diploid cell लाई चाहिँ के भनिन्छ
हेमिजाइगस भनिन्छ। भेरी गुड है। प्रेजेन्स अफ है प्रेजेन्स अफ के भन सिंगल एलिल है प्रेजेन्स अफ के भन सिंगल एलिल अफ अ क्यारेक्टर है सिंगल एलिल अफ अ क्यारेक्टर इन अ के भन इन अ डिप्लोइड सेललाई चाहिँ के भनिन्छ हेमिजाइगस भनिन्छ। के भनिन्छ भन हेमिजाइगस भनिन्छ है। ठिक छ ल सुन है त है सुन त। अब त्यसपछि हेर है अर्को भनेको यसैमा आऊ है अर्को भनेको यसैमा आऊ 8 नम्बरमा भन त वाट इज फेनोटाइप है वाट इज फेनोटाइप फेनोटाइप भनेको चाहिँ के हो वाट इज फेनोटाइप है हेमिजाइगसको इक्जाम्पल अहिले बाँकी छ एकछिनमा बुझाउँछु है भन त फेनोटाइप। भेरी गुड है एक्सटर्नल एपियरेन्स अफ के भन क्यारेक्टरलाई चाहिँ के भन्छ भन जेनोटाइप भनिन्छ। भेरी गुड है एक्सटर्नल एपियरेन्स है एक्सटर्नल एपियरेन्स अफ अ चाहिँ के भन अफ अ क्यारेक्टरलाई चाहिँ के भनिन्छ भन जेनोटाइप भनिन्छ है। एक्सटर्नल एपियरेन्स अफ क्यारेक्टरलाई चाहिँ के भनिन्छ जेनोटाइप भनिन्छ। सरी फेनोटाइप नट जेनोटाइप है फेनोटाइप भनिन्छ है। त्यसो भए मेरो बाबुहरू भन त 9 नम्बरमा है जेनोटाइप भनेको चाहिँ के हो वाट इज जेनोटाइप भन वाट इज जेनोटाइप। भेरी गुड है जेनेटिक मेकअप अफ अ क्यारेक्टरलाई चाहिँ के भनिन्छ जेनोटाइप भनिन्छ है। जेनेटिक है जेनेटिक कन्स्टिट्युसन भनेर सोध्छ है जेनेटिक कन्स्टिट्युसन और चाहिँ के भन मेकअप है और चाहिँ के भन मेकअप अफ क्यारेक्टरलाई चाहिँ के भनिन्छ भन मेकअप अफ क्यारेक्टरलाई के भनिन्छ जेनोटाइप भनिन्छ है। के भनिन्छ भन जेनोटाइप भनिन्छ। ठिक छ अब त्यसपछि आऊ केमा नेक्स्टमा है अब त्यसपछि आऊ के भन फेनोकपी है बोल वाट इज फेनोकपी। अहिले म सबलाई रिपिट गर्छु डोन्ट वरी है अहिले पहिला मलाई पढाउन दे है फेनोकपी भन त फेनोकपी भनेको चाहिँ के हो है ल सुन त है जब दुईवटा डिफरेन्ट जेनोटाइपलाई तिमीले चाहिँ के गर्छौ भन लिन्छौ त्यतिखेर चाहिँ के हुन्छ भन डिफरेन्ट फेनोटाइप आउँछ है के आउँछ भन डिफरेन्ट फेनोटाइप आउँछ ड्यू टु के भन सिमिलर एक्सप्रेसन ड्यू टु के भन एक्सटर्नल कन्डिसनलाई के भनिन्छ फेनोकपी भनिन्छ। के भनिन्छ भन फेनोकपी भनिन्छ। बुझिरहेछौ नि है सुन त म यसैलाई के गर्छु फेरि एकचोटि रिपिट गर्छु तिमीले मजाले बुझ्छौ है सुन त फेनोकपी भनेको चाहिँ के हो भन when two different genotype है when two different genotype when two different genotype which normally produce which normally produced different phenotype which normally produce के भन different phenotype which normally produce different phenotype if produce उसले चाहिँ के गर्यो भन if produce similar expression very good if produce के भन similar expression similar चाहिँ के भन expression due to के भन external condition due to के भन external condition लाई चाहिँ के भनिन्छ फेनोकपी भनिन्छ के भनिन्छ भन ड्यू टु एक्सटर्नल कन्डिसन्स लाई चाहिँ के भनिन्छ भन फेनोकपी भनिन्छ जस्तै कि मेरो बाबुहरू सुन न जस्तै कि मेरो बाबुहरू सुन टी ले चाहिँ के दिन्छ भन टल दिन्छ के दिन्छ भन टल दिन्छ ठीक छ अब सुन टी ले चाहिँ के दिन्छ भन टी ले चाहिँ के दिन्छ ड्वार्फ दिन्छ टीटीले चाहिँ के दिन्छ भन ड्वार्फ दिन्छ यदि चाहिँ फेनोकपी भयो भने एक्सटर्नल इन्भाइरोमेन्टले गर्दा यो चाहिँ के हुन्छ पछि चाहिँ के हुन्छ टल्ने हुन्छ के हुन्छ भन टल्ने हुन्छ ठीक छ अब त्यसपछि आउ केमा नेक्स्टमा अर्को भनेको टर्म छ के भन डोमिनेन्ट बोल डोमिनेन्ट आउँदैछ सुनाता डोमिनेन्ट भनेको चाहिँ के हो डोमिनेन्ट भनेको चाहिँ द क्यारेक्टर व्हिच इज एक्सप्रेस इन बोथ होमोजाइगस एज वेल एज चाहिँ के भन हेट्रोजाइगसलाई चाहिँ के भनिन्छ
डोमिनेन्ट भन्छ है के भनिन्छ भन डोमिनेन्ट भन्छ है सच टाइप अफ क्यारेक्टर व्हिच एक्सप्रेस है मेरो बाबु भन व्हिच एक्सप्रेस इन चाहिँ के भन इन चाहिँ के भन बोथ होमोजाइगस है होमोजाइगस एज वेल एज के भन एज वेल एज के भन हेट्रोजाइगसलाई चाहिँ के भनिन्छ भन हेट्रोजाइगसलाई चाहिँ के भनिन्छ भन डोमिनेन्ट भन्छ के भन्छ डोमिनेन्ट भन्छ है त्यसो भए भन रेसेसिभ भनेको चाहिँ के हो भन त रेसेसिभ भनेको है मेरो बाबुहरू भन त रेसेसिभ भनेको चाहिँ के हो भेरी गुड है दोज क्यारेक्टर व्हिच एक्सप्रेस इन ओन्ली होमोजाइगस कन्डिसनलाई के भनिन्छ भन होमोजाइगस कन्डिसनलाई चाहिँ के भनिन्छ रेसेसिभ भनिन्छ है भेरी गुड है भन त व्हिच एक्सप्रेस इन के भन व्हिच एक्सप्रेस है व्हिच एक्सप्रेस इन के भन ओन्ली है व्हिच एक्सप्रेस इन के भन ओन्ली होमोजाइगस कन्डिसनलाई के भनिन्छ भन होमोजाइगस कन्डिसनलाई चाहिँ के भनिन्छ रेसेसिभ भनिन्छ है के भनिन्छ भन रेसेसिभ भनिन्छ दिस इज अल अबाउट द दिस इज अल अबाउट द के भन दिस इज अल अबाउट द के भन जेनेटिक टर्मिनोलोजी है जेनेटिक के भन टर्मिनोलोजी ठीक छ ल सुन त 10 मिनट है अब त्यसपछि आऊ 13 नम्बरमा है 13 नम्बरमा चाहिँ के भन अफ स्प्रिङ है मेरो बाबुहरू भन त अफ स्प्रिङ है अफ स्प्रिङ्स भनेको चाहिँ के हो है व्हाट इज के भन अफ स्प्रिङ है तिमीहरूको एक्जाममा चाहिँ क्वेशन सोध्छ प्रोजेनी है के भन प्रोजेनी है प्रोजेनी व्हिच आर के भन प्रोजेनिज व्हिच आर के भन प्रोड्युस्ड है प्रोजेनी which are के भन produced from चाहिँ के भन सेक्सुअल रिप्रोडक्सनलाई चाहिँ के भनिन्छ भन सेक्सुअल रिप्रोडक्सनलाई चाहिँ के भनिन्छ भन सेक्सुअल रिप्रोडक्सनलाई के भनिन्छ अफ स्प्रिङ भनिन्छ है के भनिन्छ भन अफ स्प्रिङ है त्यसो भए मेरो बाबुहरू भन त है सिब्लिङ्स भनेको चाहिँ के हो व्हाट इज के भन सिब्लिङ्स है भन त व्हाट इज के भन सिब्लिङ्स है भन सिब्लिङ्स भनेको चाहिँ के भन प्रोजेनी है के भन प्रोजेनी अफ के भन सेम प्यारेन्ट्स है प्रोजेनी अफ के भन सेम प्यारेन्ट्स है एट के भन डिफरेन्ट टाइम है एट के भन डिफरेन्ट टाइमलाई चाहिँ के भनिन्छ भन एट के भन डिफरेन्ट टाइमलाई चाहिँ के भनिन्छ भन डिफरेन्ट टाइमलाई चाहिँ के भनिन्छ सिब्लिङ्स भनिन्छ है तर डिफरेन्ट टाइम भनेको चाहिँ के हो भन डिफरेन्ट रिप्रोडक्टिभ साइकललाई चाहिँ के भनिन्छ भन डिफरेन्ट रिप्रोडक्टिभ साइकललाई चाहिँ के भनिन्छ सिब्लिङ्स भनिन्छ है के भनिन्छ भन सिब्लिङ्स भनिन्छ ठीक छ है सुन त अब त्यसपछि आउ के भन अर्को एउटा टर्म छ के भन जेनोम है अर्को एउटा टर्म छ के भन जीनो है जीनो भनेको चाहिँ के हो भेरी गुड है द टोटल द सम टोटल अफ अल द जीन प्रेजेन्ट अन के भन हेप्लोइड नम्बर अफ क्रोमोजोमलाई चाहिँ के भनिन्छ जीनोम भनिन्छ है यो चाहिँ सोधेको क्वेशन हो तिमीहरूको आइएममा द सम टोटल अफ है द सम टोटल अफ अल द जीन है अल द जीन है द सम टोटल अफ अल द जीन present on के भन present on haploid number of chromosome लाई चाहिँ के भनिन्छ भन haploid number of चाहिँ के भन chromosome लाई चाहिँ के भनिन्छ भन haploid number of chromosome लाई के भनिन्छ genome भनिन्छ के भनिन्छ genome भनिन्छ है त्यसैले भन what is the difference between चाहिँ के भन genome and के भन gene pool भन what is the difference between के भन genome and के भन gene pool भन त gene pool भनेको चाहिँ के हो है gene pool भनेको चाहिँ के हो भेरी गुड है gene pool भनेको चाहिँ के हो भन sum total of all the gene है all the gene of all the organism
अफ अ पपुलेसनलाई के भनिन्छ भन जिन पुल भनिन्छ है। जिनम भनेको एउटा सिंगल अर्गानिजमको लागि हुन्छ भने जिन पुल भनेको चाहिँ के हुन्छ एउटा पपुलेसनको लागि हुन्छ। बुझिरहेछौ नि है? सुन त हेर त यता यही जिन पुल भनेको चाहिँ के हो भन सम टोटल है, सम टोटल अफ अल द जिन है, सम टोटल अफ के भन अल द जिन, अल द जिन of all the organism है, of all the gene of के भन all organism है, all the organism of population लाई चाहिँ के भनिन्छ भन all the organism of a population है, all the organism of चाहिँ के भन population will constitute के भन will constitute के भन gene pool है, will constitute द के भन है। बुझिरा अब भन्छ जिनम भनेको कसको लागि हुन्छ भन जिनम भनेको चाहिँ कसको लागि हुन्छ फर एन्ड के भन अर्गानिजमको लागि चाहिँ के हुन्छ भन होल पपुलेसनको लागि चाहिँ के हुन्छ भन जिन पुल हुन्छ है, होल पपुलेसनको लागि चाहिँ के हुन्छ भन जिन पुल हुन्छ है। ठीक छ। अब त्यसपछि आऊ नेक्स्ट टर्म है। त नेक्स्ट टर्म एउटा छ भन इन ब्रिडिङ। नाम सुनेको छौ है? व्हाट इज के भन इन ब्रिडिङ भन त, व्हाट इज के भन इन ब्रिडिङ है। ब्रिडिङ बिट्विन के भन क्लोजली रिलेटेड मेम्बर्स अफ अ स्पेसिस लाई के भनिन्छ भन इन ब्रिडिङ भनिन्छ है। फेरि भन मेरो बाबुहरू भन ब्रिडिङ, ब्रिडिङ बिट्विन के भन ब्रिडिङ बिट्विन क्लोजली रिलेटेड है। भेरी गुड है। ब्रिडिङ बिट्विन के भन क्लोजली रिलेटेड मेम्बर्स है, क्लोजली रिलेटेड के भन मेम्बर्स है। ब्रिडिङ बिट्विन के भन क्लोजली रिलेटेड मेम्बर अफ अ के भन स्पेसिसलाई के भनिन्छ भन अफ अ स्पेसिसलाई के भनिन्छ इन ब्रिडिङ भनिन्छ। यानी कि एउटै स्पेसिस भनेको चाहिँ के हो भन सिमिलर जेनम भएको है, सिमिलर चाहिँ के भन जेनम भएको स्पेसिस है। ठीक छ। ल सुन है, सुन एउटा कुरा हुन सुन त, जब चाहिँ इन ब्रिडिङ हुन्छ नि त इन ब्रिडिङ हुँदाखेरि चाहिँ के हुन्छ भन इन ब्रिडिङ हुँदाखेरि चाहिँ के हुन्छ होमोजाइगोसिटी इन द अफस्प्रिङ चाहिँ बढ्छ है। के भन होमोजाइगोसिटी है, जसले गर्दा चाहिँ के हुन्छ रेसेसिभ हुन्छ भन इन ब्रिडिङ हुन्छ। बुझिरहेछौ नि? भेरी गुड है। के हुन्छ इन ल सुन है। अब त्यसपछि आऊ इन ब्रिडिङ। मैले भने नि इन ब्रिडिङ भनेको चाहिँ के हो भन ब्रिडिङ बिट्विन क्लोजली रिलेटेड मेम्बर अफ स्पेसिसलाई चाहिँ के भनिन्छ भन इन ब्रिडिङ भन्छ। के भन्छ भन इन ब्रिडिङ भन्छ है। सिम्पली चाहिँ भन त इन ब्रिडिङले है, इन ब्रिडिङले चाहिँ के गर्छ भन इन ब्रिडिङ है, इन ब्रिडिङ मेरो बाबुहरू भन त इन ब्रिडिङ है, इन ब्रिडिङले चाहिँ के गर्छ भन इट इन्क्रिजेस है, इट इन्क्रिजेस द के भन होमोजाइगोसिटी है, इट इन्क्रिजेस द के भन होमोजाइगोसिटी इन द के भन अफस्प्रिङ है। ठीक छ। इट इन्क्रिजेस द के भन होमोजाइगोसिटी इन के भन अफस्प्रिङ है। ठीक छ। अब त्यसपछि तर होमोजाइगोसिटी इन्क्रिज भइसकेपछि चाहिँ के हुन्छ भन इन्क्रिज इन के भन इन्क्रिज इन के भन रेसेसिभ क्यारेक्टर है, इन्क्रिज इन के भन रेसेसिभ। ठीक छ। अब त्यसपछि अब के भन आउटब्रिडिङ भन त है। व्हिच अफ द फ्लोइङ प्लान्ट सो नेचुरली इनब्रिडिङ भनेर सोध्छ भन त व्हिच अफ प्लान्ट नेचुरली सो के भन इनब्रिडिङ भनेर सोध्छ। के हुन्छ एन्सर भन सेल्फ पोलिनेटेड प्लान्ट। भेरी गुड है। सेल्फ पोलिनेटेड प्लान्ट है, सेल्फ पोलिनेटेड के भन प्लान्ट सो के भन सेल्फ पोलिनेटेड प्लान्ट सो के भन नेचुरली
इनब्रिडिङ है नेचुरली चाहिँ के भन इनब्रिडिङ ठीक छ ल सुन त है सुन त अब त्यसपछि आऊ के भन आउटब्रिडिङ है 18 नम्बर अब त्यसपछि आऊ के भन आउटब्रिडिङ भन त आउटब्रिडिङ भनेको चाहिँ के हो भेरी भेरी इम्पोर्टेन्ट है आउटब्रिडिङ भनेको चाहिँ के हो यसबाट धेरै कुराहरू चाहिँ तिमीहरूको एप्लिकेसन अफ बायोलोजीबाट छ है त्यो कुरा पनि लगभग यहाँ के हुन्छ के भन क्लियर हुन्छ है सुन त है ल भन त आउटब्रिडिङ भनेको चाहिँ के हो भन ब्रिडिङ बिट्विन मेरो बाबुहरू भन त ब्रिडिङ बिट्विन डिस्टिङ्क्टली रिलेटेड मेम्बर अफ द स्पेसिसलाई के भनिन्छ भन आउटब्रिडिङ भनिन्छ है ब्रिडिङ बिट्विन के भन डिस्टिङ्क्टली है ब्रिडिङ बिट्विन के भन डिस्टिङ्क्टली रिलेटेड मेम्बर्स है ब्रिडिङ बिट्विन के भन डिस्टिङ्क्टली रिलेटेड मेम्बर्स अफ द के भन मेम्बर्स है बिट्विन द के भन मेम्बर्स अफ द के भन स्पेसिसलाई चाहिँ के भनिन्छ भन अफ द स्पेसिसलाई के भनिन्छ आउटब्रिडिङ भनिन्छ है के भनिन्छ आउटब्रिडिङ थाहा छ जुन यो आउटब्रिडिङ छ नि त आउटब्रिडिङले चाहिँ ब्रिडिङले गर्दा चाहिँ के हुन्छ भन हेट्रोजाइगोसिटी चाहिँ के भन्छ बढ्छ है इन्क्रिजेस के भन हेटेरो है इन्क्रिजेस के भन हेटेरोजाइगोसिटी इन द के भन अफस्प्रिङ ठीक छ हेट्रोजाइगोसिटी चाहिँ के हुन्छ भन बढ्छ है ठीक छ र यो एउटा चाहिँ के हुन्छ भन यो एउटा चाहिँ के हुन्छ काइन्ड अफ हाइब्रिडाइजेसन हो है के हो भन हाइब्रिडाइजेसन सिम्पली तिमीले यसलाई चाहिँ आउटब्रिडिङलाई चाहिँ के भन्न सक्छौ भन हाइब्रिडाइजेसन भन्न सक्छौ है इट इज अ काइन्ड अफ भनेर सोध्यो भने चाहिँ के हुन्छ भन हाइब्रिडाइजेसन हो के भन हाइब्रिडाइजेसन हो है ठीक छ ल सुन त अब त्यसपछि हेर है मेरो बाबुलाई एउटा इक्जाम्पल चाहिएको थियो म भन्छु है सुन अर्को कुरा छ एउटा कुरा मलाई भन त आउटब्रिडिङबाट चाहिँ रेसेसिभ क्यारेक्टर बढ्छ कि घट्छ भन इट डिक्रिजेस द के भन रेसेसिभ क्यारेक्टर है इट डिक्रिजेस द के भन रेसेसिभ क्यारेक्टर है है के हुन्छ भन इट डिक्रिजेस द के भन रेसेसिभ क्यारेक्टर है सुनायता त्यही भएर म्यारेजहरू हुन्छ नि म्यारेजहरू चाहिँ सेम गोत्रीमा हुँदैन है म्यारेजहरू चाहिँ सेम गोत्रमा हुँदैन किन हुँदैन भन त इट इन्क्रिजेस द के भन होमोजाइगोसिटी इन द के भन अफ स्प्रिङ है इनब्रिडिङ है यो भनेको के को इक्जाम्पल हो भन इनब्रिडिङको एउटा खतरा इक्जाम्पल हो है भन्छन् नि हाम्रोतिर सेम चाहिँ सेम गोत्रमा बिहे गर्नु हुँदैन भनेर किन भन इट इन्क्रिजेस द के भन होमोजाइगोसिटी इन द के भन अफ स्प्रिङ ड्यू टु के भन इनब्रिडिङ है त्यसो भए यसको इक्जाम्पल भन त आउटब्रिडिङको इक्जाम्पल भन है बोल आउटब्रिडिङको इक्जाम्पल भन क्रस पोलिनेटेड प्लान्ट भेरी गुड है के भन क्रस पोलिनेटेड प्लान्ट है कुन प्लान्ट भन क्रस पोलिनेटेड प्लान्ट सो के भन प्लान्ट सो चाहिँ के भन आउटब्रिडिङ दिस इज अल अबाउट द के भन दिस इज अल अबाउट द के भन इनब्रिडिङ एन्ड के भन आउटब्रिडिङ एउटा अझै नोटमा लेखिहाल म्यारेजहरू चाहिँ सेम गोत्रमा नहुनेको रिजन चाहिँ के हो भन म्यारेजेस नट हेल्ड इन है म्यारेज हेल्ड इन के भन सेम गोत्र किन हुँदैन भन सेम गोत्र ड्यू टु के भन इनब्रिडिङ भेरी गुड है ड्यू टु के भन इनब्रिडिङ है इनब्रिडिङले गर्दा चाहिँ के हुन्छ भन ड्यू टु के भन इनब्रिडिङ र यो इनब्रिडिङले चाहिँ के गर्छ भन यो इनब्रिडिङले चाहिँ के गर्छ होमोजाइगोसिटीलाई चाहिँ के गरिदिन्छ इन्क्रिज गरिदिन्छ है इट इन्क्रिजेस द के भन होमोजाइगोसिटी भेरी गुड है इट इन्क्रिजेस द के भन होमोजाइगोसिटी सक्यो यति नै हो के भन आउटब्रिडिङको बारेमा ठीक छ ल सुन त यसको चाहिँ स्क्रिनशट लियो है ल अब त्यसपछि आउ भन हाइब्रिड भिगोर भन त व्हाट इज हाइब्रिड भिगोर तिमीले यो पढिसक्यो होला है सरले तिमीलाई इम्ब्रोलोजी अफ एन्जियोस्पर्म पढाउनु भएको थियो भन व्हाट इज के भन्न हाइब्रिड भिगोर
है हाइब्रिड फिगर भन त है हाइब्रिड फिगर भेरी गुड है के भन हाइब्रिड फिगर सुपिरियरिटी अफ हाइब्रिड ओभर देयर के भन प्यारेन्ट्स है सुपिरियरिटी अफ के भन सुपिरियरिटी अफ चाहिँ के भन हाइब्रिड है सुपिरियरिटी अफ के भन हाइब्रिड ओभर देयर के भन प्यारेन्ट्स है ओभर देयर प्यारेन्ट्सलाई चाहिँ के भनिन्छ भन प्यारेन्ट्सलाई के भनिन्छ हाइब्रिड फिगर भनिन्छ है के भनिन्छ हाइब्रिड फिगर भनिन्छ है त सुन यही हाइब्रिड फिगर्स इज अल्सो नोन एज भनेर सोध्छ है हाइब्रिड फिगर इज अल्सो नोन एज भनेर सोध्छ यसलाई चाहिँ के भनिन्छ भन हेट्रोसिस्ट पनि भनिन्छ है के भनिन्छ भन हेट्रोसिस्ट भनिन्छ है सुनता है सुनता अब सुन जुन यो हाइब्रिड फिगर हुन्छ नि यो चाहिँ पर्मानेन्ट हुँदैन है सुनता यो चाहिँ के हुँदैन भन पर्मानेन्ट हुँदैन इट इज नट के भन पर्मानेन्ट यो धेरै एउटा राम्रो कन्सेप्ट छ है सुनता इट इज नट चाहिँ के भन पर्मानेन्ट है इट इज के भन नट पर्मानेन्ट है यो चाहिँ के हुन्छ डिक्रिज हुन्छ है बाई के भन इन ब्रिडिङ एन्ड मेबी के भन मेन्टेन बाई चाहिँ के भन मेन्टेन बाई चाहिँ के भन आउट ब्रिडिङ है बुझिरहेछौ नि है सुनता जब चाहिँ तिमीले है जब चाहिँ दुईवटा कास्ट इथनिक और रिलिजनको मेल र फिमेलले चाहिँ म्यारेज गर्यो भने चाहिँ के हुन्छ भन तिनीहरूको प्यारेन्ट्सबाट जुन अफ स्प्रिङ यानी कि हाइब्रिड आउँछ त्यो भनेको चाहिँ के हुन्छ क्यारेक्टरमा सुपेरियर हुन्छ है उनीहरूमा चाहिँ के हुन्छ एडभान्समेन्ट आउँछ है त्यही भएर लभ म्यारेज इज के भन प्रिफरेबल है जुन बच्चा हुन्छ यदि केटा भयो भने त्यो चाहिँ के हुन्छ ट्यालेन्ट एन्ड ह्यान्डसम हुन्छ भने यदि केटी बेबी चाइल्ड भयो भने चाहिँ कि गर्ल चाइल्ड भयो भने ब्युटिफुल एन्ड चाहिँ के हुन्छ ट्यालेन्टेड हुन्छ तर जुन यो चाहिँ हाइब्रिड फिगरबाट क्यारेक्टरहरू आउँछ यो भनेको चाहिँ के हुन्छ पर्मानेन्ट हुँदैन है इट इज नट के भन पर्मानेन्ट है यो चाहिँ के हुन्छ भन इनब्रिडिङ गर्दाखेरि है इनब्रिडिङ गर्दाखेरि के भन इनब्रिडिङ जब इनब्रिडिङ रिजल्ट्स इन भनेर सोध्छ डिक्रिज इन के भन डिक्रिज इन के भन हाइब्रिड फिगर है डिक्रिज इन के भन हाइब्रिड फिगर है ठिक छ यदि यसलाई मेन्टेन गर्नु छ भने है यदि यसलाई चाहिँ के भन मेन्टेन गर्नु छ भने के गर्नुपर्छ भन आउट ब्रिडिङ गर्नुपर्छ है आउट ब्रिडिङ रिजल्ट्स इन के भन मेन्टेनेन्स है मेन्टेनेन्स अफ के भन हाइब्रिड फिगर बुझिरहेको छु मेन्टेनेन्स अफ चाहिँ के भन मेन्टेनेन्स अफ के भन हाइब्रिड फिगर है मेन्टेनेन्स अफ के भन हाइब्रिड फिगर है ठिक छ ल सुन त एउटा कुरा मलाई भन त एउटा कुरा मलाई सुन है सुन त एउटा कुरा अझै मलाई भन है एउटा कुरा अझै मलाई भन इनब्रिडिङ डिप्रेसन भनेको चाहिँ के हो सिम्पली व्हाट इज इनब्रिडिङ डिप्रेसन व्हाट इज इनब्रिडिङ डिप्रेसन भन भेरी गुड है डिक्रिज इन के भन हाइब्रिड फिगर ड्यू टु के भन इनब्रिडिङलाई है ड्यू टु के भन इनब्रिडिङलाई के भनिन्छ इनब्रिडिङ के भनिन्छ इनब्रिडिङ डिप्रेसन भनिन्छ के भनिन्छ भन इनब्रिडिङ डिप्रेसन भनिन्छ के भनिन्छ भन इनब्रिडिङ डिप्रेसन भनिन्छ ठिक छ ल सुन त है अर्को एउटा टर्म छ के भन युजेनिक्स है ल फटाफट हेर्दै जाऊ है अर्को भनेको एउटा टर्म छ के भन युजेनिक्स है भन व्हाट इज युजेनिक्स यो भेरी भेरी इम्पोर्टेन्ट क्वेसन छ है तीनवटा टर्म छ एउटा छ के भन युजेनिक्स अर्को भनेको चाहिँ छ युथेनिक्स अर्को भनेको चाहिँ के छ भन युफेनिक्स छ भन्दै जाऊ व्हाट इज के भन युजेनिक्स भन भेरी गुड है इम्प्रुभमेन्ट अफ है बोला इम्प्रुभमेन्ट अफ के भन इम्प्रुभमेन्ट अफ ह्युमन रेस है इम्प्रुभमेन्ट अफ के भन ह्युमन रेस बाई युजिङ द प्रिन्सिपल अफ के भन इनहेरिटेन्सलाई के भनिन्छ इन के भनिन्छ भन युजेनिक्स भनिन्छ है भेरी भेरी इम्पोर्टेन्ट क्वेसन इम्प्रुभमेन्ट अफ ह्युमन रेस है बाई युजिङ है इम्प्रुभमेन्ट अफ ह्युमन रेस बाई युजिङ द के भन द
प्रिन्सिपल है बाइ द प्रिन्सिपल अफ के भन इनहेरिटेन्सलाई चाहिँ के भनिन्छ भन इनहेरिटेन्सलाई के भनिन्छ यूजेनिक्स भनिन्छ के भनिन्छ यूजेनिक्स भनिन्छ अर्को सुन है अर्को भनेको टर्म छ के भन यूफेनिक्स है अर्को भनेको टर्म छ के भन यूफेनिक्स भन यूफेनिक्स भनेको चाहिँ वेको चाहिँ भन इम्प्रुभमेन्ट अफ के भन ह्युमन रेस है इम्प्रुभमेन्ट अफ चाहिँ के भन ह्युमन रेस है इम्प्रुभमेन्ट अफ के भन ह्युमन रेस है बाइ द युज अफ के भन जेनेटिक इन्जिनियरिङ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है बाइ द युज अफ के भन बाइ द युज अफ के भन जेनेटिक इन्जिनियरिङलाई चाहिँ के भनिन्छ भन जेनेटिक इन्जिनियरिङ है जेनेटिक इन्जिनियरिङ और चाहिँ के भन मेडिकल टेक्नोलोजीलाई के भनिन्छ भन और के भन मेडिकल टेक्नोलोजीलाई के भनिन्छ भन मेडिकल टेक्नोलोजीलाई के भनिन्छ भन यूफेनिक्स भनिन्छ के भनिन्छ भन यूफेनिक्स भनिन्छ है ठीक छ र लास्टमा चाहिँ केमा आउ भन लास्टमा चाहिँ केमा आउ यूथेनिक्समा है लास्टमा चाहिँ केमा आउ भन यूथेनिक्समा है यूथेनिक्स भनेको चाहिँ के हो फेरि है इम्प्रुभमेन्ट अफ के भन ह्युमन बिङ्स है इम्प्रुभमेन्ट अफ के भन ह्युमन बिङ्स इम्प्रुभमेन्ट अफ के भन ह्युमन रेस और के भन ह्युमन रेस और ह्युमन बिङ बाई इम्प्रुभिङ है बाई इम्प्रुभिङ और बाई एप्लिकेसन है बाई के भन एप्लिकेसन अफ के भन न्युट्रिसन एन्ड चाहिँ के भन इन्भाइरोमेन्ट है बाई एप्लिकेसन अफ के भन न्युट्रिसन एन्ड चाहिँ के भन इन्भाइरोमेन्टलाई चाहिँ के भनिन्छ भन यूथेनिक्स भनिन्छ के भनिन्छ भन यूथेनिक्स भनिन्छ दिस इज अल अबाउट द के भन दिस इज अल अबाउट द के भन तीनवटा वर्ड यूजेनिक्स यूफेनिक्स एन्ड चाहिँ के भन यूथेनिक्स ठीक छ ल सुन त है सुन त एकचोटि आउ एकचोटि रिपिट गर्छु म है सुन त ल यता हेर त है तीनवटा वर्ड हामीले एकैचोटि पढ्दैछौँ एउटा भनेको चाहिँ के भन यूजेनिक्स अर्को भनेको चाहिँ के भन यूफेनिक्स र अर्को भनेको चाहिँ के भन यूथेनिक्स है सिम्पली सुन्छ है सुन इम्प्रुभमेन्ट अफ ह्युमन रेस बाई युजिङ द प्रिन्सिपल अफ के भन इनहेरिटेन्सलाई चाहिँ के भनिन्छ यूजेनिक्स भनिन्छ के भनिन्छ यूजेनिक्स है और सिम्पली चाहिँ सिमीलाई सोध्न सक्छ इम्प्रुभमेन्ट अफ ह्युमन रेस बाई द स्टडी अफ जेनेटिक्स भनेर पनि सोध्यो भने के हुन्छ एन्सर भन यूजेनिक्स हुन्छ है त्यसो भए भन इम्प्रुभमेन्ट अफ ह्युमन रेस बाई द युज अफ जेनेटिक इन्जिनियरिङ और के भन मेडिकल टेक्नोलोजीलाई चाहिँ के भनिन्छ यूफेनिक्स भनिन्छ के भनिन्छ यूफेनिक्स भन्छ है मेरो बाबुहरू सुन सोधेको क्वेसन हो यूफेनिक्स इज रिलेटेड टु भनेर सोधेको क्वेसन हो के हुन्छ एन्सर भन जेनेटिक इन्जिनियरिङ हुन्छ यूफेनिक्सबाट एउटा अझै क्वेसन सोध्छ है इन व्हिच अफ द फ्लोइङ प्रोटिन्स आर अल्टर्ड भनेर सोध्छ त्यसो भए मलाई भन त कुन चाहिँ प्रोसेसमा प्रोटिनलाई अल्टर गरिन्छ त भन जेनेटिक इन्जिनियरिङमा के भन जेनेटिक इन्जिनियरिङमा है त्यसो भए भन इम्प्रुभमेन्ट अफ ह्युमन रेस बाई द एप्लिकेसन अफ के भन इन्भाइरोमेन्ट एन्ड चाहिँ के भन न्युट्रिसनलाई चाहिँ के भनिन्छ यूथेनिक्स भनिन्छ के भनिन्छ भन यूथेनिक्स भनिन्छ है दिस इज अल अबाउट द के भन दिस इज अल अबाउट द के भन तीनवटा वर्ड यूफेनिक्स यूजेनिक्स एन्ड के भन यूथेनिक्स है के भन यूथेनिक्स ठीक छ ल सुन त है सुन त अब त्यसपछि दुई चारवटा टर्महरू छ फटाफट भन्दै जाऊ है भन त म्युट सबभन्दा अगाडि आउ त भन सिस्ट्रोन भनेको चाहिँ के हो वाट इज चाहिँ के भन सिस्ट्रोन भन त वाट इज के भन सिस्ट्रोन है भेरी गुड है सुन त है फङ्सनल युनिट अफ के भन डिएनए द फङ्सनल युनिट अफ के भन DNA which is capable of synthesizing a functional unit of के भन DNA which is के भन capable of के भन synthesize है which is capable of के भन synthesizing के भन पोलिपेप्टाइडलाई चाहिँ के भनिन्छ भन
पेप्टाइडलाई चाहिँ के भनिन्छ सिस्ट्रोन भन्छ के भन्छ सिस्ट्रोन भन्छ है त्यसैले मेरो बाबुहरु भन त म्युटोन भनेको चाहिँ के हो व्हाट इज के भन म्युटोन है व्हाट इज के भन म्युटोन है युनिट अफ के भन डीएनए which undergo के भन म्युटेसन है युनिट अफ के भन डीएनए which undergo के भन which undergo ए बोला which undergo के भन म्युटेसन है which undergo के भन म्युटेसनलाई चाहिँ के भनिन्छ म्युटोन भन्छ है के हुन्छ म्युटोन भन्छ है त्यसैले भन रेकोन भनेको चाहिँ के हो है व्हाट इज के भन रेकोन है रेकोन भनेको चाहिँ के हो भन युनिट अफ डीएनए ए मेरो बाबुहरु भन युनिट अफ के भन डीएनए which is है युनिट अफ डीएनए which undergo है which undergo चाहिँ के भन which undergo recombination है which undergo के भन recombination और चाहिँ के भन क्रसिङ ओभरलाई चाहिँ के भनिन्छ क्रसिङ ओभरलाई चाहिँ के भनिन्छ भन क्रसिङ ओभरलाई चाहिँ के भनिन्छ रेकन भनिन्छ है के भनिन्छ भन रेकन भनिन्छ है हिजो चाहिँ तिमीहरुलाई मैले चाहिँ क्लोन भनेको चाहिँ के हो बुझाइसकेका छौ है ठीक छ क्लोन भनेको चाहिँ के हो ठीक छ अब सुन त है अब यसपछि चाहिँ यो लगभग जति अझै धेरैवटा टर्महरु छन् है बुझ्यौ नि तर जुन चाहिँ टर्महरु मलाई चाहिँ चाहिन्छ फ्युचरमा यो जेनेटिक्स पढाउनको लागि यो टर्महरुलाई मात्र चाहिँ मैले चाहिँ के गरेको छु यहाँ एक्सप्लेन गरेको छु है ठीक छ ल है दिस इज ऑल अबाउट द जेनेटिक टर्मिनोलोजी है दिस इज ऑल अबाउट द के भन जेनेटिकल टर्मिनोलोजी अफ के भन जेनेटिक्स है ठीक छ अब सुन है भोलिदेखि चाहिँ हामीले चाहिँ सिम्पली चाहिँ के पढ्छौं भन सिम्पली चाहिँ के पढ्छौं भन है हेरिडिटी एन्ड इट्स चाहिँ के पढ्छौं ट्रान्समिसन पढ्छौं है हेरिडिटी एन्ड इट्स के पढ्छौं ट्रान्समिसन पढ्छौं है हेरिडिटी एन्ड इट्स ट्रान्समिसनमा हामीले सबभन्दा अगाडि चाहिँ तीनवटा टपिकमा डिल गर्छौं है एउटा भनेको प्री मेन्डेलिजम अर्को भनेको मेन्डेलिजम अर्को भनेको चाहिँ के भन पोस्ट मेन्डेलिजम र यही पोस्ट मेन्डेलिजमलाई चाहिँ के भनिन्छ मोडर्न जेनेटिक्स भन्छ है ठीक छ अब सुन है मेन्डेलको इनहेरिटेन्समा चाहिँ हामी चाहिँ लहरु पढ्छौं है उसको बायोग्राफी पढ्छौं है उनले चाहिँ कुन प्लान्टमा एक्सपेरिमेन्ट गरे त्यो पढ्छौं किन त्यो प्लान्टलाई चुज गरे त्यसको रिजन पढ्छौं यसले उहाँले कतिवटा ल दिनु भएको छ त्यो चाहिँ पढ्छौं ठीक छ यस्तो कुराहरु चाहिँ हामी पढ्छौं है बुझ्यौ नि ल